नमस्ते तपाईहरुलाई स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। म हुँ राजीव ख्याजु र म आज तपाईहरुलाई चाहिँ जुन चाहिँ ग्राफिक डिजाइनिङ भन्ने एउटा छ टर्म, त्यसमा चाहिँ हामीले एकदम ठुलो डिजाइनहरु गर्ने गर्छौं र त्यो डिजाइन गर्नको लागि चाहिँ हामीले सुनेको अनुसार फोटोशप, इनडिजाइन अनि इलस्ट्रेटर जस्तो एकदम हेभी सफ्टवेयरहरु चाहिँ सुन्दाखेरि पनि के हो जस्तै लाग्ने चीजहरु हो। तर हामी यदि सिम्पल व्यापारी हौं अथवा कुनै स्टुडेन्ट हौं र कुनै हामीले चाहिँ त्यो एकदम हेभी सफ्टवेयरहरु सिक्न नपरोस् र सिम्पली एउटा डिजाइन चाहिँ हामीले गर्न सकोस् भनेर चाहिँ एउटा वेबसाइट दिएको छ। त्यो वेबसाइट चाहिँ क्यानभा। सुरुमा चाहिँ हामीले गुगलमा गएर चाहिँ canva.com भनेर टाइप गर्छौं। यस्तो गरिसकेपछि चाहिँ एउटा यस्तो इन्टरफेस आउँछ अनि हामीले चाहिँ यहाँ माथितिर लगइन र साइन अप भन्ने छ। हामीले चाहिँ अब पहिलादेखि गुगलमा चाहिँ एकाउन्ट छ भने चाहिँ अथवा क्रोममा एकाउन्ट छ भने चाहिँ हामीले साइन इन गर्दिन्छौं अनि कन्टिन्यू विथ गुगल पनि गर्न सक्छौं अथवा फेसबुकबाट पनि गर्न सक्छौं। अनि मेरो आफ्नो एकाउन्ट चाहिँ मैले क्लिक गर्दिए। क्लिक गरिसकेपछि चाहिँ एउटा यस्तो इन्टरफेस आउँछ। अब चाहिँ हामीले फर्स्टमा चाहिँ हेरौं है त। यहाँ तलतिर तपाईले देख्न सक्नुहुन्छ कि भिडियोको लागि जुन चाहिँ 920 र 1080 पिक्सल्स भनेको यो चाहिँ युट्युबको लागि हो। यो 16:9 यो पनि युट्युबको लागि हो, प्रेजेन्टेसनहरुको लागि अनि यो लोगोको लागि, इन्स्टाग्राम पोस्टको लागि, फ्लायरको लागि, रिज्युमको लागि, पोस्टरको लागि, सर्टिफिकेट अरु पनि थुप्रै कुराहरुको लागि। अब जस्तो कि तपाईले कति पिक्सल्स हाल्ने अथवा कति मेजरमेन्ट जुन चाहिँ फोटोशप इलस्ट्रेटरमा चाहिन्छ यसमा चाहिँ चाहिँदैन। जस्तो कि फेसबुक छ भने डाइरेक्ट यसमा क्लिक गर्यौं, यसरी डाइरेक्टली चाहिँ यसरी मेजरमेन्ट चाहिँ आउने गरिन्छ हैन। एकदम सिम्पल छ। हामीले यति चाहिँ फेसबुकको पोस्ट हुन्छ भनेर अटोमेटिकली उनीहरुको एआई को सिस्टमद्वारा चाहिँ गरिन्छ, बताइन्छ भन्ने कुरा गरौं। अब जस्तै कि आफ्नो प्रोजेक्टलाई हेर्नलाई चाहिँ योर प्रोजेक्ट हो। अब यो तपाईलाई चाहिँ के हो जस्तो लाग्न सक्छ। फर्स्टमा चाहिँ म गरेर देखाउँछु अनि यो हो भनेर देखाउँदाखेरि चाहिँ तपाईलाई अझ सजिलो लाग्न सक्छ है त। ओके, फर्स्टमा हामीले डिजाइन बनाउनको लागि यहाँ माथितिर क्रिएट अ डिजाइनमा जान्छौं। अब कुनको लागि हो भन्ने कुरा है त। जस्तै कि मैले फेसबुकको एडको लागि हो भनेसी फेसबुक पोस्टमा जान्छौं अनि एउटा यस्तो डिजाइन बन्छ। अब ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यहाँतिर लेफ्ट ह्यान्ड साइडमा चाहिँ टेम्प्लेट भन्ने छ। धेरै टेम्प्लेटहरु छ। यो टेम्प्लेटहरु चाहिँ अगाडि नै दिएको हुन्छ हैन। अब यसमा चाहिँ तपाईले आफ्नो नाम, जस्तो कि मैले राजीव ख्याजु भनेर चाहिँ आफ्नो नाम दिए हैन। एकदम सिम्पली चाहिँ तपाईले काम गर्न सक्नुहुन्छ। अब यसलाई पनि एडिट गर्न मिल्छ। अनि यो सबैलाई चाहिँ हामीले एडिट पनि गर्न सक्छौं हैन। अनि यो जुन चाहिँ रेक्टेंगललाई डिलिट पनि गर्न सक्छौं अथवा डिलिट गर्नको लागि चाहिँ मैले किबोर्डमा डिलिट बटनमा चाहिँ क्लिक गरे है त। अनि ल्याउनको लागि कन्ट्रोल जेड। यसरी गर्न चाहिँ सक्छौं। यसरी एडिट पनि गर्न सक्छौं। यो फोटोलाई पनि हामीले चेन्ज पनि गर्न सक्छौं
अगाडितिर फेरि हेर्छौं सेकेन्डमा छ एलिमेन्ट्स ओके मैले यसलाई चाहिँ अहिलेको लागि डिलिट गरिदिए है त एलिमेन्ट्समा जान्छौं अनि यहाँतिर यसरी एलिमेन्ट्सहरु चाहिँ तपाईले पाउन सक्नुहुन्छ जस्तै कि तपाईलाई के चाहियो भनेसी एउटा लभ चाहियो भने माथितिर टाइप गर्ने अनि यस्तो टेम्प्लेटहरु तपाईले मजाले पाउन सक्नुहुन्छ अनि यसलाई साइज बढाउन अथवा घटाउन पनि सक्नुहुन्छ यसरी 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 यसलाई रोटेट पनि गर्न सक्नुहुन्छ अनि थर्ड अप्सनमा चाहिँ अपलोड भन्ने छ यसमा चाहिँ तपाईले आफ्नो फोटो चाहिँ अपलोड गर्न सक्नुहुन्छ जस्तै कि मैले यसलाई क्लिक गरे अथवा ड्र्याग गरे है त क्लिक गरे अनि यसरी इम्प्लिमेन्ट भएको छ हैन भित्रतिर आएको छ ल तपाईले भने अनुसार चाहिँ गर्न मिल्छ अनि जस्तै कि अघि नै हामीले एलिमेन्ट एउटा लियौं माथितिर हामीले फ्रेम भनेर राख्दियौ है त यो फ्रेम चाहिँ मैले यहाँतिर लिए अरु चीजलाई चाहिँ मैले डिलिट गरे अब यो फ्रेममा चाहिँ हामीले अपलोड्समा गएर यो मेरो फोटो चाहिँ यसलाई राख्दियो भने यसरी साइज चाहिँ ठ्याक्कै सर्कलमा चाहिँ हाम्रो मिल्ने गरिन्छ यसलाई चाहिँ साइज ठुलो अथवा सानो पनि गर्न सक्नुहुन्छ यो फोटोलाई पनि यसरी अनि फोर्थ अप्सनमा छ टेक्स्ट अब टेक्स्टमा चाहिँ हामीले यसरी हाल्न पनि सक्छौं त ड्र्याग पनि गर्न सक्छौं अनि क्लिक पनि गर्न सक्छौं है त अहिले चाहिँ लोडिङ भइराछ थ्यांक यू ग्लो अनि यही चीजलाई चाहिँ हामीले ठुलो अथवा सानो पनि गर्न सक्छौं अब जस्तै कि मैले चाहिँ सिम्पल टेक्स्ट लेख्नु पर्यो हैन यो एड अ हेडिङमा जानु पर्यो अनि यसलाई चाहिँ हामीले मुभ टुल चाहिँ छ जस्तै कि मैले यसमा एउटा नाम लेखे है त RAJIV राजीव ख्याजु भनेर नाम लेखे अनि अरुलाई चाहिँ मैले अहिलेको लागि डिलिट गर्दै है त यसलाई चाहिँ हामीले अब देखिरहेको छैन नि त त्यसैले चाहिँ कलर पनि चेन्ज गर्न मिल्छ यो माथितिर ए छ यो माथितिर क्यापिटल ए यसलाई चाहिँ क्लिक गरेर यसरी कलर पनि चेन्ज गर्न सक्नुहुन्छ एकदम सिम्पल छ अनि यसलाई चाहिँ इटालिकको लागि आई छ नि यसलाई इटालिक यसरी राख्न पनि मिल्छ अनि अन्डरलाइन गर्नको लागि चाहिँ हामीले यु लाई चाहिँ काटे तलतिर अन्डरलाइन गरेछ हैन यु भनेर यसलाई चाहिँ क्लिक मार गरे पुग्छ यसरी अन्डरलाइन पनि हुन्छ अनि यसरी अप्पर केस जुन चाहिँ स्मल ए र क्यापिटल ए छ यसलाई चाहिँ अप्पर केस अथवा स्मलर केस पनि गर्न सक्नुहुन्छ अब जस्तै कि अब दुईटा टेक्स्ट छ राजीव ख्याजु अनि अर्को चाहिँ इवर ख्याजु भन्ने छ हैन यस्तो छ हैन टेक्स्ट अब यो दुईटालाई चाहिँ सेन्टरमा पनि हाल्न सक्नुहुन्छ यसरी सेन्टरमा यो जुन चाहिँ माथितिर छ सेन्टर यसरी सेन्टरमा नि हाल्न सक्नुहुन्छ अनि यसरी यो बुलेट पनि दिन सक्नुहुन्छ जुन चाहिँ डट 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 छ यो चाहिँ बुलेट दिने हो जस्तै कि मैले एउटा लिस्ट बनाउनु पर्यो फोटोग्राफी भनेर अनि यहाँतिर बुलेट दिने अनि फोटोग्राफीमा चाहिँ जस्तै कि राजीव ख्याजु भनेर लेखे हैन राजीव ख्याजु भनेर लेखे अनि यहाँ तलतिर चाहिँ इवर ख्याजु भनेर पनि लेखे इवर ख्याजु
यसरी तलतिर बुलेट पनि दिन सक्नुहुन्छ। अनि यो जुन चाहिँ छ नि स्पेसिङ भन्ने, यसलाई चाहिँ यसरी स्पेसिङ पनि दिन सक्नुहुन्छ। यो चाहिँ माथितिरको चाहिँ लाइन स्पेसिङ, जुन चाहिँ राजी भनेर लेखेकोमा स्पेसिङ भइरहेछ। यो लाइन स्पेसिङ भन्नाले चाहिँ यसरी राजीव र युवर ख्याजुको डिस्टेन्स हैन। अनि इफेक्ट्समा चाहिँ तपाईले चाहिँ यस्तो इफेक्ट्सहरु पनि पाउन सक्नुहुन्छ, जुन चाहिँ तपाईले थिकनेसहरु पनि बढाउन सक्नुहुन्छ, अफसेट, डिरेक्सन बढाउन सक्नुहुन्छ हैन। यसरी सिम्पली चाहिँ अरु चीजमा नि गर्न सक्नुहुन्छ। जति धेरै प्र्याक्टिस गर्यो त्यति धेरै चाहिँ तपाईको चाहिँ राम्रो हुन्छ। सो एनिमेटमा चाहिँ हामीले एनिमेट पनि गर्न सक्छौं, जस्तो कि यो छ हैन, यो छ यसरी गएको छ नि त, यो एनिमेट पनि गर्न मिल्छ। तपाईको भिडियोको लागि पनि यसरी एनिमेट पनि गर्न मिल्छ, अथवा तपाईको एड रन गर्नु छ भने पनि यसरी एनिमेट चाहिँ सिम्पली गर्न सक्नुहुन्छ। अनि अरु के छ भन्दाखेरि यो टप मा नि लिएर जान सक्नुहुन्छ। जो पोजिसनमा चाहिँ टप, मिडल, बटम, लेफ्ट, सेन्टर, राइट छ। अब ट्राई गर्नुस् हैन, अनि थाहा हुन्छ तपाईलाई। जस्तै कि मिडलमा राख्यो भने मिडलमा गएको छ, टपमा राख्यो भने टपमा गएको छ, बटनमा राखे बटनमा गएको छ, लेफ्टमा लेफ्टमा जान्छ, सेन्टरमा बिचमा, राइट चाहिँ यतातिर। यसरी चाहिँ तपाईले ट्राई पनि गर्न सक्नुहुन्छ हैन। यो चाहिँ ट्रान्सपेरेन्सी भन्नाले चाहिँ यसरी ओपेसिटी चाहिँ बढाउने अथवा घटाउने पनि गर्न सक्नुहुन्छ। अनि यो लक भयो, यो लक चाहिँ नगरौँ। यो चाहिँ नयाँ लेयर अथवा डुप्लिकेट गरेछ हैन, यसले चाहिँ डुप्लिकेट गर्ने रहेछ। ल हामी गएर चाहिँ डिलिट पनि गर्न सक्छौं, अथवा किबोर्डको बटनबाट चाहिँ यसरी डिलिट पनि गर्न सक्छौं। अब यति भयो हैन, यति भयो। अनि ब्याकग्राउन्ड चाहिँ छ। ब्याकग्राउन्ड पनि हामीले चाहेको जसरी चेन्ज पनि गर्न सक्छौं। यस्तो ब्याकग्राउन्डहरु पनि हुन्छ हैन, यो तपाईले देख्न सक्नुहुन्छ। अहिले लोडिङ भइरहेछ। यसरी ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्नुहुन्छ। अनि यसरी सिम्पली यस्तो चाहिँ गर्न सक्नुहुन्छ। अनि मोरमा भनेको फोटोज, स्टाइल्स, भिडियोज, अडियोजहरु हो। अब चाहिँ मैले के गर्छु भन्दाखेरि तपाईलाई एकदम सिम्पली हैन एउटा टेम्प्लेट चाहिँ बनाउन सिकाउँछु। जस्तो कि एलिमेन्ट्समा गए म, अनि यो छ रे, यसलाई चाहिँ मैले मिलाएर राख्दिए है त। यसरी शिफ्ट थिचो हुन्छ, ठ्याक्कै हुन्छ। कति यतातिर यस्तो छ रे हैन। अब यसमा चाहिँ मेरो आफ्नो फोटो राख्दिए, फोटो यसरी राख्दिए। अनि टेक्स्टमा गएर चाहिँ मैले टेक्स्ट पनि हाल्न सक्छु। फोटोग्राफी भनेर यसलाई मुभ गर्नको लागि यसरी अलि साइडमा गएर चाहिँ एउटा जुन चाहिँ चारवटा एरो भएको हुन्छ, अनि यसलाई चाहिँ यसरी राख्दिने। अनि यसलाई कलर चेन्ज गर्दिने। मैले कलर चाहिँ अहिलेको लागि पर्पल जस्तै हाल्दिए। अनि यो साइजलाई चाहिँ हामीले बढाउन पनि सक्छौं, यसरी बढाउन पनि सक्छौं माथिबाट, अथवा तलबाट पनि बढाउन सक्छौं। अनि यहाँतिर फन्टलाई चाहिँ चेन्ज पनि गर्न सक्छौं। जस्तो कि हेर्नुस् है, लोडिङ भइरहेछ अहिले। जस्तो कि मलाई यस्तो खाले चाहियो है त, यस्तो खाले चाहियो भने यसरी फन्ट पनि चेन्ज गर्न सक्छौं। अहिलेको लागि चाहिँ मैले सिम्पली यो हाल्दिए है त। राम्रो त देखेको छैन, तर पनि अहिलेको लागि सिकाउनको लागि चाहिँ यो हाल्दिए मैले।
अनि यसमा चाहिँ हामीले यसपछि चाहिँ के गरौँ भन्दाखेरि ब्याकग्राउन्ड चेन्ज गरौँ ब्याकग्राउन्ड जस्तै कि यो हाल्दै ब्याकग्राउन्ड चाहिँ अब एउटा प्रब्लम पनि आउन सक्छ जस्तै कि यो जस्तै कि यो चाहिँ हाम्रो यस्तो छ हैन यो चाहिँ अगाडि आछ अनि पछाडीको टेक्स्ट चाहिँ पुरै छोपेको छ भने चाहिँ के गर्नु पर्यो भनेपछि एकदम सजिलो छ एउटा कन्ट्रोल र पिक्चरलाई चाहिँ सेलेक्ट गरेर कन्ट्रोल जुन चाहिँ ब्र्याकेट हुन्छ बिग ब्र्याकेट भन्छ त्यसलाई चाहिँ हामीले जुन चाहिँ किबोर्डमा म राख्दिन्छु त्यो चाहिँ क्लिक गर्यो भने चाहिँ त्यो पछाडि जान्छ अनि त्यही गरेर चाहिँ कन्ट्रोल र जुन चाहिँ बिग ब्र्याकेट हैन त्यसलाई चाहिँ क्लिक गर्यो भने चाहिँ अगाडि आउँछ यसरी जस्तै कि मलाई यो अगाडि ल्याउनु छ भने कन्ट्रोल अनि बिग ब्र्याकेट यसरी चाहिँ तपाईले सिम्पली एकदम राम्रो चाहिँ निकाल्न सक्नुहुन्छ अथवा टेम्प्लेटमा गएर भएको डिजाइनमा चाहिँ हामीले अलिअलि चेन्ज गर्दिन्छौँ जस्तै कि अहिलेको लागि सिम्पली जस्तै कि यो टेम्प्लेट लिए मैले अनि यसमा चाहिँ यसरी फोटोग्राफी अनि यसरी चाहिँ हामीले डिजाइन पनि गर्न सक्छौं अब यो चाहिँ के हुन्छ भन्दाखेरि एउटा लिमिटेसन हुन्छ हैन अथवा यसलाई चाहिँ हामीले पे गरेर पनि चलाउन सक्छौं यो चाहिँ फ्रीली चलाउँदै पनि हुन्छ पे गर्यो भने चाहिँ यो भन्दा धेरै अप्सनहरु आउँछ सो हामीले सिम्पली चाहिँ के भन्दाखेरि अब यो बुझ्नु भएन कि यही सबै डिजाइन चाहिँ यसबाटै हुन्छ हैन यसमा चाहिँ एउटा लिमिटेसन हुन्छ के चलाउँदै गएपछि आफैलाई थाहा हुन्छ अनि यदि तपाईलाई चाहिँ फोटोशप इलुस्ट्रेटर अनि इनडिजाइन पनि सिक्न मन छ भने चाहिँ तल कमेन्टमा गरिदिनुहोस् र फेरि पनि भेट्ने छौं नयाँ भिडियोका साथ तबसम्मको लागि बाइ बाइ